सम्पूर्ण साथीहरुलाई श्लोक सेवा तयारी युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज पनि म केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेको छु। विश्वको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू छन् आज। पुरा हेरिदिनु होला। अनि भोलि चाहिँ म अर्को टपिक सम्बन्धी लिएर आउँछु। के टपिक भन्ने कुरा त्यो अन्तिम भिडियोको अन्तिममा बताउने छु। अब ढिला नगरिकन सुरु गरौँ आजको विषयवस्तुतर्फ। भूगोल भन्नाले के बुझिन्छ? पृथ्वीको यसको बनावट र पारिस्थितिक प्रणालीलाई भूगोल भन्ने बुझिन्छ। सामान्यतया भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गरिन्छ? 3 भागमा भौतिक, सामाजिक र आर्थिक भूगोल गरी 3 भागमा वर्गीकरण गरी अध्ययन गरिन्छ। भूगोल जियोग्राफी का पिता अर्थात् जनक भन्नाले कसलाई बुझिन्छ? इरेट, यसको नाम के छ? इरेट्सनिस भूगोल जियोग्राफी शब्द ग्रीक भाषाको कुन शब्दबाट लिएको हो जसको अर्थ पृथ्वीको वर्णन भन्ने हुन्छ? जोग्राफी। जोग्राफीबाट ग्रीक भाषाको जोग्राफी शब्दबाट जियोग्राफी शब्द लिएको हो। भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो। यो भनाइ कसको हो? डेडली स्टार। क्षेत्रफलका हिसाबले विश्वको सबैभन्दा ठुलो राष्ट्र कुन हो? रुस। विश्वको दोस्रो ठुलो राष्ट्र क्यानाडा हो भने तेस्रो ठुलो राष्ट्र कुन हो? चीन। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल। विश्वको सबैभन्दा अग्लो पठार कुन हो? तिब्बतको पठार। अबिसिनियालाई हाल के नामले चिनिन्छ? इथियोपिया नामले चिनिन्छ। जापानको पुरानो नाम के हो? निप्पन। नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड। विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? मेक्सिको खाडी। विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? वुड बफेलो नेसनल पार्क जुन क्यानाडामा अवस्थित छ। विश्वको सबैभन्दा ठुलो प्राणी कुन हो? ब्लू व्हेल। विश्वको सबैभन्दा लामो पर्खाल कुन हो? द ग्रेट वाल अफ चाइना, ग्रेट वाल अफ चाइना। विश्वको सबैभन्दा ठुलो प्राणी कुन हो? जिराफ। अग्लो प्राणी कुन हो? जिराफ। विश्वको सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? चीन। चीनमा सबैभन्दा बढी धान उत्पन्न हुन्छ। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो त? लिबिया। विश्वको सबभन्दा लामो देश कुन हो? चिली। विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? कजाकिस्तान। न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ? किवी। प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? मेसोपोटामिया। प्राचीन कालमा इराकलाई चाहिँ मेसोपोटामिया नामले चिनिन्थ्यो। भारतको सबभन्दा ठुलो प्रान्त कुन हो? राजस्थान। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? जायर। एकचोटि अर्कातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? मास्को। मास्को रसिया। आधा एसिया र आधा युरोपमा पर्ने सहर कुन हो? एन्डोसर। संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? वाङ हो। चीनको नदी। नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ? डच। सगरमाथाको उचाइ थाहा नहुँदासम्म विश्वको सर्वोच्च शिखर कुनलाई मानिन्थ्यो? चिम्बो राजो 6310 मिटर। यो इक्वेडरमा अवस्थित थियो।
विश्वको सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो? चीन। प्रहरी र जेल नभएको देश कुन हो? आइसल्यान्ड। विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? जिजिया, लिबियामा छ। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? भर्खोयान्स्क, रुस। पेरिस सहरको पुरानो नाम के हो? पेरिस सहरको पुरानो नाम के हो त? ल्युटेसिया। विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? चेरापुन्जी, भारत। चेरापुन्जी, भारत। साउदी अरबियाको राजधानी रियाद हुनु अघि जेद्दा थियो भने बेलायतको राजधानी लन्डन हुनु अघि कहाँ थियो? मेनचेस्टरमा थियो। दक्षिण एसियाको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल, जुन भारतमा छ। भारतको कुन ठाउँलाई क्वीन अफ द हिल भनेर चिनिन्छ? दार्जिलिङलाई। संसारको सबभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? ब्राजिल। ब्राजिलको राजधानी ब्रासिलिया हुनु अघि कहाँ थियो? रियो द जेनेरियोमा थियो। एसिया बाहेक अधिक मात्रामा हिन्दूहरूको बसोबास भएको अर्को ठाउँ कुन हो? मौरिसस र फिजी। भारत कसले पत्ता लगाएका हुन्? भास्को डी गामा। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कुन टापुमा रहेको छ? म्यानहट्टन। संसारको सबभन्दा पुरानो राजधानी कुनलाई मानिन्छ? सिरियाको दमास्कसमा। कसलाई? थार मरुभूमिलाई अर्को के नामले चिनिन्छ? ग्रेट इन्डियन डेजर्ट भनेर। चन्द्रमाबाट पृथ्वीमा सजिलै देख्न सकिने मानव निर्मित वस्तु कुन हो? चीनको ग्रेट वाल। चीन कसले पत्ता लगाएका हुन्? मार्को पोलो। फोकल्यान्ड टापुलाई अर्को के नामले चिनिन्छ? माल्भिनस। कुन देशको हावापानीलाई संसारको चिडियाघर भनी चिनिन्छ? सुडान। भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कुन हो? काङ्गो। एसिया महादेशको सबभन्दा सानो देश कुन हो? मालदिप्स। विश्वको सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो? तार र गोबी मरुभूमि। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? सुएज नहर। उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई केले छुट्याएको छ? पानामा नहरले। अफ्रिका महादेशको सबभन्दा ठुलो सहर कुन हो? इजिप्टको कायरो। एसियाको नेलो मुटु भनेर चिनिने ताल कुन हो? बैकाल ताल। उत्तरी भियतनाम र दक्षिणी भियतनाम बीचको सीमा रेखालाई के भनिन्छ? 17 प्यारालाल। जर्मनी र पोल्यान्ड बीच निर्धारण गरिएको सीमा रेखालाई के भनिन्छ? हिन्डेनबर्ग लाइन। उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमा रेखालाई के भनिन्छ? 38 प्यारालाल। भारत र चीन बीचको सीमा रेखालाई के भनिन्छ? मैकमोहन लाइन। भारत र पाकिस्तान बीच सन् 1947 मा निर्धारण गरिएको सीमा रेखालाई के भनिन्छ? रेडक्लिफ लाइन। अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय सीमा रेखालाई के भनिन्छ? मृत्यु रेखा। न्युयोर्क सहर कुन नदीको किनारमा पर्दछ? हडसन। युरोपको
युरोपको डेन्युब नदी किनारमा कति देशका राजधानी सहर अवस्थित छन्? 3 भियना सिएना बुडापेस्ट र बेलग्रेड। त्यसै गरी कोलकाता हुगली नदीको किनारमा पर्छ भने नयाँ दिल्ली कुन नदीको किनारमा पर्छ? यमुना नदीको किनारमा। हालको मलेसियालाई मैले कुन नामले चिनिन्थ्यो? हालको टाइपिङ मिस्टेक भएर छ, सरी है। हालको मलेसियालाई पहिले कुन नाम चिनिन्थ्यो? मलाया। मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। सबभन्दा ठुलो स्थल जीव कुन हो? हात्ती। विश्वको सबैभन्दा छिटो दौड्ने जनावर कुन हो? चितुवा। सबभन्दा पुरानो धातु कुनलाई मानिन्छ? तामालाई। विश्वको सबभन्दा बढी बाँच्ने प्राणी कुन हो? कछुवा, 300 वर्ष बाँच्छ। विश्वको सबभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? भटमास। लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो? आइसल्यान्ड। विश्वको सर्वाधिक उचाइको रेलमार्ग कहाँ निर्माण गरिएको छ? चीनमा। विश्वको दोस्रो सर्वाधिक उचाइको रेलमार्ग कहाँ छ? पेरुमा। हाल विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो? मुम्बई, भारत। विश्वको सबभन्दा ठुलो पंक्षी अस्ट्रिच हो भने सबभन्दा सानो पंक्षी हमिङबर्ड हो। जलस्रोतमा विश्वको पहिलो धनी राष्ट्र कुन हो? ब्राजिल। विश्वको सर्वाधिक उचाइमा गरिने धान खेती कुन हो? नेपालको जुम्ला जिल्लामा उत्पादित जुम्ली मार्सी। विश्वको सबभन्दा ठुलो चिडियाखाना कुन हो? ठुलो चिडियाखाना इनोसा रिजर्भ अफ्रिकामा छ। विश्वको सबभन्दा ठुलो समुद्री बन्दरगाह कुन हो? पोर्ट अफ न्युयोर्क। पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ? सिङ्गापुरलाई। कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ? युनान, ग्रिस। विश्वको सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको राष्ट्र कुन हो? चीन। विश्वको उत्पत्ति सम्बन्धमा तर्कपूर्ण परिकल्पना कसले कहिले गरेका हुन्? बफन, सन् 1947 मा। पृथ्वीको उत्पत्ति आजभन्दा लगभग कति वर्ष पहिले सौर्यमण्डलको उत्पत्तिसँगै भएको अनुमान गरिएको छ? 4.5 अर्ब वर्ष पहिले। पृथ्वीको कुल क्षेत्रफल कति छ? 51 करोड वर्ग किलोमिटर, 19 करोड 70 लाख वर्ग माइल। भूमध्य रेखीय व्यास कति छ? 12,756 किलोमिटर। ध्रुवीय व्यास 12,714 किलोमिटर। अर्धव्यास 6,371 किलोमिटर। औसत व्यास 12,735 किलोमिटर। परिधि 40,800 किलोमिटर। जमिनको क्षेत्रफल 14 करोड वर्ग किलोमिटर। पानीको क्षेत्रफल 37 करोड वर्ग किलोमिटर। सूर्य र पृथ्वी बीचको दूरी 14 करोड 88 लाख किलोमिटर। हस् त, आजलाई यति नै। अनि भोलि चाहिँ म अर्को टपिकमा नयाँ भिडियो लिएर आउने नै छु। कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अहिलेसम्म पनि हाम्रो लोकसेवा तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल गरिदिनु होला, किनकि हामीले यस्तै लोकसेवा सम्बन्धी रोचक भिडियोहरू बनाउने गर्दछौँ। सब्सक्राइब गर्नु भएन सबैभन्दा पहिला चाहिँ नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। हस् त, थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ, धन्यवाद।